अनि यहाँनिर चाहिँ क्रोकोडाइल छ है यहीँ यस्तो, अनि त्यहाँनिर बोटिङ भइरहेछ, अनि यहाँ यहाँबाट एउटा क्रोकोडाइल आइरहेछ। गाइज हामी अहिले चितवन नेसनल पार्कमा छौँ र चितवन नेसनल पार्क यस्तो दामी यस्तो बवाल ठाउँ रहेछ म यहाँ आएर थाहा भयो मलाई। एन्ड म आफै पनि बर्दियाबाट हो एन्ड बर्दियामा नेसनल पार्क छ तर त्यहाँ लास्टै डेन्जर छ अनि त्यो डेन्जरले गर्दा एकदम एक्सट्रिम एक्सट्रिम मान्छेहरू त्यहाँ जान्छ जस्तो लाग्छ मलाई। अनि जसरी यहाँ टुरिज्म छ त्यस्तो टुरिज्म चाहिँ त्यहाँ छैन मैले फिल गरेको। म त्यहाँ एक एक कुना काप्छ घुमेछु होइन, अनि अनि सेम हामी यहाँ घुमिरहेको छैन। बिहान हामी यहाँ चितवन नेसनल पार्क एक्सप्लोर गर्न आएको छौँ एन्ड चितवन नेसनल पार्क यस्तो देखिन्छ, यस्तो बवाल छ, अझ मजा आइरहेको छ यहाँ चलाउनु पनि। अनि साइड साइडमा बस्तीहरू छ, यता त्यस्तो एकदम एक्सट्रिम मतलब त्यो पुरानो जमाना काइन्ड अफ बस्ती छैन। यहाँको मान्छेहरूले टुरिज्म एडप्ट गरिसकिरहेछ, घर घरमा होमस्टे खाजाघर अनि त्यहाँको अथेन्टिक कुराहरू बेच्न सिकिसकेको रहेछ। सो त्यो कुरा छ यहाँ चाहिँ। गाइज अहिले हामी चितवन नेसनल पार्कमा छौँ अनि यहाँ चाहिँ सबजना है यहाँ सफारी हान्नको लागि रेडी भइरहेको रहेछ। त्यहाँ त्यति धेरै जिप छ, यहाँ यति धेरै जिप छ। सो यहाँ के छ भनेपछि यता यतातिर 2 घन्टाको सफारी हान्छ यो पारी यतापट्टि, अनि उतापट्टि चाहिँ 4 घन्टाको सफारी हुने रहेछ। सो त्यहाँ मान्छेहरू गइरहेछ है। सो यहाँबाट यहाँ एउटा बोट छ, बोटले यहाँ मान्छे लगिरहेछ त्यहाँनिर, अनि त्यहाँबाट मान्छेहरू त्यहाँ गएर ऊ त्यहाँनिर जिपहरू छ। सो त्यहाँनिर जिपहरू छ अनि त्यहाँ चाहिँ त्यहाँनिर जिपहरू छ अनि त्यहाँ चाहिँ मान्छेहरू सफारी हानिरहेको छ उता। 4 आवर्स र 8 आवर्सको सफारी छ अनि यहाँनिर चाहिँ क्रोकोडाइल छ है यहीँ यस्तो, अनि त्यहाँनिर बोटिङ भइरहेछ, अनि यहाँ यहाँबाट एउटा क्रोकोडाइल आइरहेछ। यहाँबाट यो भ्यू यस्तो बवाल छ नि, यस्तो बवाल छ लाइक ठ्याक्क नदीको साइडमा, अनि यस्तो सिटहरू छ अनि ठ्याक्कै यहाँ नदीको साइडमा बस्यो अनि उता के अरे यता नेसनल पार्कको भ्यू हेऱ्यो, यस्तो बवाल भ्यू छ नि।